दर्शक बिना हाथ हल्लाउँदै निस्किए पल शाह पहिलो पल्ट पल शाह को बोली सुन्नुहोस् भावुक हुँदै यसो भन्छन् पल शाह छुटेपछि पहिलो पल्ट मिडियामा भन्छन् अदालतले मलाई न्याय दियो यस बारे पूरा जानकारी पल शाह छुटेपछि खुसी हुँदै ज्योति मगर भन्छन् मित्रताको खोल ओढेका यी कलङ्कहरूलाई देखाइदेऊ दर्शक बिना यसै प्रसङ्गमा आज हामी तपाईँहरू समक्ष निकै नै ताजा अनि फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला आउनुहोस् दर्शक बिना आजको प्रसङ्गतर्फ लागौँ दर्शक बिना तनहु कारागारबाट पल शाह रिहा भएका छन् उच्च अदालत पोखराले हिजो उनलाई सबै मुद्दाबाट सफाई दिएको थियो प्रक्रिया पुर्याएर उनी आज जेल मुक्त भएका हुन् गएको वर्ष फागुन 11 गते उनलाई एक नाबालिका गायिकाले बलात्कारको आरोप लगाउँदै तनहु कारागारमा मुद्दा दायर गरेकी थिइन् चार दिनसम्म प्रहरीबाट लुकेका पल शाहले फागुन 15 गते प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए आत्मसमर्पण गरेको ठ्याक्कै एक वर्षपछि अर्थात् फागुन 15 गते नै उनी जेलबाट मुक्त भएका छन् पल शाहको स्वागतको लागि फ्यान शुभचिन्तकको ठुलो भिड लागेको छ उनलाई फुलमाला र अबिर सहित स्वागत गरेका छन् बाल यौन दुरुपयोगको मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाएर अभिनेता पूर्णविक्रम शाह अर्थात् अभिनेता पल शाह थुन मुक्त भएका छन् नाबालिक बलात्कारको आरोप लागेपछि पोहोर आजकै दिन अर्थात् फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुमा आत्मसमर्पण गरेका उनी आज फागुन 15 गते नै रिहा भएका हुन् शाहलाई उनका कानुन व्यवसायी कमल मोहन वाग्ले र उनका परिवारका सदस्यले जिम्मा लिएका हुन् नाबालिक बलात्कारको उजुरी परे पनि जिल्ला अदालत नवलपुरले उनलाई बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो तर उच्च अदालत पोखराले जिल्ला अदालतको फैसला उल्टाइदिएपछि पल शाह सफाई पाएका थिए सफाई पाएर जिल्ला प्रहरी कार्यालय तनहुको हिरासतबाट शाह रिहा हुने थाहा पाएपछि बिहानैदेखि उनका समर्थनहरू दमौली पुगेका थिए समर्थकको भिड लागेपछि सुरक्षा व्यवस्थापन कडा पारिएको छ एक गायिकाले सुटिङको क्रममा शाहले आफूलाई बलात्कार गरेको भन्दै 2078 फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुमा उजुरी दिएकी थिइन त्यसपछि ती गायिकाले नवलप्रासी पूर्वको एक रिसोर्टमा पनि 2077 चैत्र 7 गते आफूमाथि शाहले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय नवलप्रासी पूर्वमा पनि जाहेरी दिएकी थिइन त्यसपछि शाहलाई नवलप्रासी पूर्वमा पनि झिकाएर प्रहरीले बयान लिएको थियो उनलाई तनहु जिल्ला अदालतले सफाई दिए पनि पूर्व नवलप्रासी नवलपुर जिल्ला अदालतले भने 2.5 वर्ष कैद र पीडितलाई 10,00,000 क्षतिपूर्ति दिनुपर्ने आदेश दिएको थियो त्यसपछि शाह पुनरावेदन दिएका थिए आइतबार न्यायाधीश दिल्ली राज आचार्य र सिद्धारा कुमारी पुरा सैनिकको इजलासले शाहमाथि लागेको अभियोगमा सफाई दिने फैसला सुनाएको थियो आइतबार कार्यालयमा समय सकिएकाले आवश्यक प्रक्रिया पुर्याउन ढिला भएकोले शाह सोमबार रिहा भएका हुन् दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु नमस्कार।